नमस्कार, मेरो नाम सावित्री निउपानी, देवगढ गाउँपालिका वडा नम्बर 5 को पिपलटारमा मेरो घर छ। यसपालि 2079 सालको स्थानीय चुनावमा म देवगढ गाउँपालिकाबाट उपाध्यक्षको रूपमा मेरो उम्मेदवार परेको छ र सम्पूर्ण महानुभावहरूलाई मैले यस सूर्यचिन्हमा भोट दिई मलाई जिताउनु हुन म लगायत मेरा सम्पूर्ण टिमलाई जिताउनु हुन हार्दिक अनुरोध गर्दछु। 74 सालको चुनावमा म एक भोटले हार्न पुगेको व्यक्ति पनि हो। अहिले सबै श्रद्धेय महानुभावहरूले न्याय गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु र हाम्रो देवघाट समृद्ध देवघाट बनाउन मेरो पूर्ण सहभागिता रहनेछ। हस्त, धन्यवाद। इस पाली ता सूर्यमा बढ सबले भन्न थाले, इस पाली ता